Good afternoon, students, and welcome to the next chapter of Class 10, Unit 3, Energy. इनर्जी हामीले जुन सानो योभन्दा अघिल्लो क्लासहरूमा 9, 8, 7, 6तिर हामीले जुन शक्ति भनेर हामीले आफ्नो काम गर्न सक्ने क्षमता भनेर पढ्दै आयौँ, त्योभन्दा अलिक फरक सेन्समा हामीले यहाँ क्लास 10मा ऊर्जा शक्ति भनेर पढ्छौँ। शक्ति इनर्जी त इनर्जी नै पढ्छौँ, तर इनर्जीलाई पार्टिकुलरली शक्ति भन्ने टर्म युज नगरिकन हामी यसलाई ऊर्जा भनेर यहाँनिर सम्बोधन गर्छौँ। ऊर्जा भनेको कस्तो हो भने अब ठ्याक्कै सिनोनिम हेर्ने हो भने त ऊर्जा शक्ति एउटै हो, तर हामीले त्यस्तो खालको ऊर्जाको बारेमा यहाँ स्टडी गर्छौँ जुन हामीले 9 क्लासमा पढेको इनर्जीसँग मिल्दैन। भनेको यहाँ हामीले कस्तो कस्तो माध्यमबाट हामीले शक्ति पाउँछौँ। शक्ति भनेको विभिन्न खालका हामीले काम गर्न सक्ने क्षमता मात्रै नभएर हामीले प्राप्त गर्ने विभिन्न खालका खनिज पदार्थहरू, कोइला, जीवावशेष, अनि सूर्यबाट पाउने, वायुबाट पाइने, जलविद्युतबाट पाइने, त्यहाँबाट उत्पादन भएका विभिन्न खालका शक्तिहरू हामीले यहाँ अध्ययन गर्दछौँ। यहाँ मैले अलिकति कुराहरू राखेको छु। लर्निङ कम्पिटेन्सिज भनेर सिकाइ सक्षमता भनेको यो च्याप्टर पढिसकेपछि हामीले यति कुराहरू चाहिँ फ्रिक्वेन्टली भन्न सक्नुपर्दछ। यति कुराहरू जान्नका लागि हामी सक्षम भइसक्नुपर्छ भनेर यहाँ केही कुराहरू राखिएको छ। ऊर्जाको उदाहरणसहित परिभाषा दिन र त्यसको व्याख्या गर्न, ऊर्जाका स्रोतहरू र उपयोगिताबारे वर्णन गर्न, होइन, त्यसको सोर्स एन्ड इम्प्लिकेसन्सको एक्सप्लेन गर्नको लागि, सूर्यलाई ऊर्जाको मूल स्रोतको रूपमा व्याख्या गर्न, होइन, वाइ सन इज कल्ड अल्टिमेट सोर्स अफ इनर्जी, त्यसको बारेमा हामीले यहाँ स्टडी गर्छौँ। अर्को, ऊर्जा सङ्कटका समस्याहरू पहिचान गरी यसका समाधानका उपायहरू बताउन, होइन, इनर्जी क्राइसिस के हो, किन इनर्जी क्राइसिस हुन्छ र त्यसको न्यूनीकरणको लागि, त्यसको मिनिमाइजेसनको लागि हामी के गर्न सक्छौँ त, यी कुराहरूको बारेमा हामीले यहाँ पढ्छौँ। ऊर्जाका वैकल्पिक ऊर्जाका स्रोतहरू वर्णन र दैनिक जीवनमा प्रयोग गर्न, ऊर्जा संरक्षणका उपायहरू उदाहरणसहित व्याख्या गर्न। भाइ बहिनीहरू, मैले यहाँ केही चित्रहरू राखेको छु। यो चित्र किन राखेको भन्दाखेरि यो च्याप्टर सुरु गर्नुभन्दा पहिले हामीले यस सम्बन्धमा केही ब्रेन स्टर्मिङ गरौँ भनेर। यहाँ माथि एउटा ड्याम राखिएको छ, यहाँ पानी स्टोर गरिएको छ, होइन। पानी किन स्टोर गरियो होला त्यसको बारेमा भन्न सक्छौँ हामी। पानी स्टोर गर्नुको अर्थ कि यहाँबाट केही बिजुलीहरू उत्पादन गर्न, जलविद्युत उत्पादन गर्न सकिँदै होला। यहाँनिर जलविद्युतको हामीले यो हाइड्रो पावर त्यो स्टेसनहरू देखिएका छौँ जहाँबाट बिजुलीहरू एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्नका लागि राखिएको संरचना जस्तो देखिँदैछ। यो चित्रमा हामीले सूर्य जस्तो देखिदिएको छौँ। हामीले एउटा सोलर प्यानलहरू यहाँ देखि जस्तो लाग्छ यहाँनिर, होइन। त्यो सोलर प्यानलबाट यहाँनिर केही माथि अरू पङ्खाहरू राखे जस्तो देखेका छौँ। यहाँनिर बिचमा बत्ती बलिरहेको छ, वरिपरि के आइकनहरू देखाइराखेका छौँ। यहाँनिर अर्को एउटा ठुलो चित्र देखाएको छौँ जहाँ सनलाइट छ, होइन। यहाँ CO2 कार्बन डाइअक्साइड साइकल देखाइराखेको छ, फोटोसिन्थेसिस, रेस्पिरेसन, होइन। अनि त्यहाँदेखि यहाँ रुख बिरुवाहरू दिएको छ, डेड अर्गानिजमहरू, मरेका मृत जीवहरू पनि दिएको छ। त्यो मृत जीवहरू यहाँबाट फोसिल्सहरू, फोसिल फ्युहरू, फोसिल्स भनेको अवशेष भन्छौँ हामी, अवशेषबाट निस्किने अवशेष सम्बन्धी ऊर्जाहरू, यहाँ ओसनको अपडेटहरू राखिएको छ भने यहाँ एउटा हरेक पृथ्वीमा जे जति गतिविधिहरू गर्छन् ती सबै गतिविधिहरू सञ्चालन गर्नको लागि हामीलाई सूर्य चाहिन्छ। त्यसैले त सूर्यलाई जुनसुकै पनि शक्तिको प्रमुख स्रोत भनेर मानिन्छ, सन एज अ अल्टिमेट सोर्स अफ इनर्जी। मैले अघि भनिसकेँ, साधारणतया कार्य गर्न सक्ने क्षमतालाई ऊर्जा भनिन्छ। यसका विभिन्न यहाँ अलिकति छेकिएको छ। यसका विभिन्न रूपहरू हुन्छन्। यहाँनिर छेकियो है थोरै अलिकति। यसका विभिन्न स्वरूपहरू हुन्छन्, होइन। ऊर्जा कुनै पनि मूर्त वस्तु होइन जसलाई हामी देख्न सक्दैनौँ। त्यो मूर्त वस्तु होइन जसलाई हामी देख्न सक्दैनौँ। यसले कुनै पनि खालको जग्गा भनेको कुनै पनि एरियाले अहिले बााउन्ड गर्दैन, न यसको कुनै छाया नै पर्छ, तर पनि
यसको अस्तित्व वास्तविक छ होइन, तसर्थ विज्ञानमा यसको महत्त्वपूर्ण स्थान छ, इम्पोर्टेन्ट पोजिसन छ। जुन जुन चिज वा वस्तुबाट हामी ऊर्जा पाउँछौँ त्यस्ता वस्तुहरूलाई ऊर्जाको स्रोत, सोर्स अफ इनर्जी भनिन्छ। यो हामीले जान्नुपर्ने कुराहरू। यहाँ एउटा साधारण मैले दुईवटा जिकेको जेनरल नलेजका कुराहरू राखेको छु। वर्ल्ड इनर्जी डे भनेको विश्व ऊर्जा दिवस भनेर 22 अक्टोबरमा मनाइन्छ भने नेपालमा ऊर्जा दिवस जेठ 9 गते मनाइन्छ। यो यसको एउटा सानो इतिहास छ भाइ बहिनीहरू। जेठ 9 गते नै किन मनाइयो हामीलाई थाहा छ। नेपालमा सबैभन्दा पहिले बिजुली उत्पादन भएको समय भनेको विक्रम सम्वत 1968 साल जेठ 9 गते हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले फर्पिङ जलविद्युत आयोजना, त्यो बेला त्यसलाई चन्द्र ज्योति पनि भनिन्थ्यो, फर्पिङ जलविद्युत आयोजनाबाट बिजुली उत्पादन गर्न सुरु गरिएको मिति हो। 1968 भनेको 1968 साल जेठ 9 गते त्यहाँबाट बिजुली उत्पादन सुरु भयो। त्यो नै नेपालको इतिहासमा सबैभन्दा पहिलो जलविद्युत आयोजना हो, जसको नाम फर्पिङ जलविद्युत आयोजना, तत्कालीन त्यसलाई चन्द्र ज्योति पनि भनिन्थ्यो। त्यहाँबाट त्यो भनेको 500 किलोवाट भनेको 0.5 मेगावाट बिजुली त्यहाँबाट उत्पादन भएको थियो होइन। र यो मैले यो जान्नका लागि लेखिएको हो। यो तिम्रो किताबमा त्यो टेक्स्ट बुकमा यो पाउँदैनौ। यहाँ हामी ऊर्जाका मुख्य दुईवटा स्रोतहरूको बारेमा पढ्नेछौँ हामीले। एउटा नवीकरणीय शक्तिको स्रोत, रिन्युएबल सोर्स अफ इनर्जी, अर्को छ अनवीकरणीय शक्तिको स्रोत, नन रिन्युएबल सोर्स अफ इनर्जी। अब हामी इन्डिभिजुअली जाउँ। नवीकरणीय शक्तिको स्रोत, रिन्युएबल सोर्स अफ इनर्जी। नवीकरण भनेको पुनः उत्पादन भइरहने होइन, रिन्यू भइरहने भनेको एकचोटि प्रयोग गर्दाखेरि यो सकियो अब फेरि हुँदैन भन्ने जस्तो नभइकन एकचोटि प्रयोग भइसकेपछि फेरि त्यही रूपमा पटक पटक हामीले प्रयोग गर्न सक्छौँ। पुनर्निर्माण हुने वा उत्पादन गर्न सकिने ऊर्जाका स्रोतहरूलाई नवीकरणीय शक्तिको स्रोत भनिन्छ। यति लामो परिभाषा लेखिराख्नु पर्दैन होइन, एउटा सर्ट एन्ड स्विट एन्सर लेखि पुगिहाल्छ हामीले। यस्ता स्रोतबाट उत्पादित शक्तिहरू एक पटकको प्रयोगपछि पुनः प्रयोग गर्न सकिने भएकाले स्रोतहरू कहिले रित्तिँदैनन् होइन, सकिँदैनन्, भण्डारण यो सकिएर जाँदैन, पछि के प्रयोग गर्ने होला, एकचोटि प्रयोग गरेपछि सकियो होला भन्ने कुरा हामीलाई कुनै खालको त्यस्तो समस्या पर्दैन। यस अन्तर्गत सौर्य शक्ति होइन, सोलर इनर्जी भन्छौँ हामी, जीवपिण्ड जसलाई हामी बायोमास भन्छौँ, हावा बतास पनि भन्छौँ होइन, जलविद्युत हाइड्रो पावर, जियोथर्मल ऊर्जा जियोथर्मल इनर्जी, यिनीहरू नवीकरणीय ऊर्जाका स्रोतभित्र पर्दछन्। हालसम्म नवीकरणीय ऊर्जाका स्रोतबाट देशमा करिब 25% जनसङ्ख्यालाई विद्युतको पहुँच पुगेको छ होइन। 25% टोटल विद्युतको पहुँच चाहिँ नवीकरणीय ऊर्जाले हामीलाई आपूर्ति गर्दै आइरहेको छ। अब अनवीकरणीय शक्तिको स्रोत, नन रिन्युएबल सोर्स अफ इनर्जी। अघिको ठिक्क उल्टो। अघि हामीले नवीकरणीय हुँदा एकचोटि प्रयोग गरेपछि पटक पटक त्यही रूपमा हामीले प्रयोग गर्न सक्थ्यौँ, यसको स्रोतहरू कहिले सकिँदैनथे, नाश हुँदैनथे, खेर जाँदैनथे। तर यहाँनिर के हुन्छ, एक पटक प्रयोग गरिसकेपछि फेरि उत्पादन गर्न धेरै समय लाग्छ होइन। पुनर्निर्माण गर्न नसकिने वा फेरि उत्पादन गर्न लाखौँ वर्ष लाग्ने ऊर्जाका स्रोतहरूलाई अनवीकरणीय शक्तिको स्रोत भनिन्छ। यस्ता स्रोतबाट उत्पादित शक्तिहरू एक पटकको प्रयोगपछि यिनीहरूको भण्डारण घट्दै जान्छ होइन, तिनीहरूको स्टोरेज घट्दै जान्छ र कालान्तरमा पुगेर स्रोतहरू रित्तिन्छन्। भनेको लामो समय गइसकेपछि तिनीहरू रित्तिँदै जान्छन्, सकिँदै जान्छन्। यस अन्तर्गत जीवावशेष ऊर्जा, फोसिल्स फ्युल, कोइला कोइल, तेल होइन, मिनरल ओइलहरू, प्राकृतिक ग्यास आदि पर्दछन्। यिनीहरू बोट बिरुवा र वनस्पतिका अवशेषहरू हुन् होइन, फोसिल्स अफ प्लान्ट एन्ड एनिमल, प्लान्ट्स होइन, भेजिटेटिभ पार्ट्सहरूका फोसिल्सहरू हुन्। यिनीहरूलाई बाल्दा ऊर्जा प्राप्त हुन्छ। प्राकृतिक ग्यासहरू गन्धहीन भनेको गन्ध नभएका हुन्छन् होइन, अडरलेस भनिन्छ। अडर भनेको स्वाद हो, गन्ध हो। प्राकृतिक ग्यासहरू गन्धहीन हुने भएकाले यिनीहरू चुहावट भएको थाहा पाउन कठिन हुन्छ। त्यसैले यसमा गन्ध आउने इथाइल मर्क्याप्सन यो
एउटा केमिकल हो होइन, इथाइल मर्क्याप्सन भने। यो हाल्दाखेरि त्यो नेचुरल ग्यासहरू एउटा सेन्ट आउने हुन्छ, नत्र भए नेचुरल ग्यासहरू तिनीहरूको गन्ध आउँदैन, सेन्ट आउँदैन। अनि सेन्ट नभइसकेपछि के हुन्छ, कहाँ लिक भयो, कहाँ चुहिएर गयो त्यो हामीलाई थाहा हुँदैन। त्यसैले लिक भएको कुरा तुरुन्तै थाहा होस् भन्नको लागि एउटा इथाइल मर्क्याप्सन भन्ने केमिकल हालिन्छ, जसले गर्दाखेरि प्राकृतिक ग्यासहरूलाई सेन्ट आउने बनाइएको हुन्छ। कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, ख्याल गर्ने। मैले त्यस्ता किवर्डहरूलाई अलिकति यहाँ हाइलाइट पनि गरेको छु। अब एउटा टर्म छ यहाँ, एउटा सेन्टेन्स छ, सूर्य शक्तिको मूल स्रोत हो, व्याख्या गर्नुहोस् भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। एक्सप्लेन सन एज ए अल्टिमेट सोर्स अफ इनर्जी। यसको लागि हामीले धेरै कुरा एक्सप्लेन गरिराख्नु पर्दैन, 2-3वटा पोइन्टहरूलाई ट्याक्क रिलेट गऱ्यो भने पुगिहाल्छ। सूर्य अत्यन्त तातो तातो होइन, जहाँ 70% हाइड्रोजन र 28% हिलियम र बाँकी अरू ग्यासहरू हुन्छन् होइन त्यहाँभित्र, तिनीहरूको एउटा त्यति भएको ग्यासको गोला हो। जीवावशेष ऊर्जा फोसिल फ्युल, जलविद्युत ऊर्जा हाइड्रो इनर्जी, वायु ऊर्जा वाइन्ड इनर्जी, जैविक ऊर्जा बायोफ्युल, जरबाट ऊर्जा टाइडल इनर्जी, जियोथर्मल ऊर्जा होइन जियोथर्मल इनर्जी, प्रकाश संश्लेषण प्रक्रिया फोटोसिन्थेसिस आदि सबै सौर शक्तिकै उपज हुन् होइन। दिज अल आर द रिजल्ट अफ सोलर इनर्जी। सूर्यबाट प्रत्येक सजीवले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ऊर्जा पाइरहेका हुन्छन्। हामीले सोलर शक्तिबाट खाना पकाउने, लुगा सुकाउने, बिजुली बाल्ने लगायत माथिका सम्पूर्ण शक्तिहरूको उत्पादनमा सौर्य शक्तिको प्रयोग हुने भएकोले सूर्य हरेक शक्तिको मूल स्रोत हो होइन। यति कुरा यहाँसम्म कहिलेकाहीँ व्याख्या गर्न भनेर लेख्नुहोस् भनेर सोध्न सक्छ, यति कुराहरू ख्याल गर्ने। सूर्यको औसत सतही तापक्रम भनेको सर्फेस टेम्परेचर 5700 डिग्री सेल्सियस छ भने केन्द्रीय तापक्रम लगभग 1.5 × 10⁷ डिग्री सेल्सियस छ। यो डाटा याद गर्नुपर्छ भाइ बहिनीहरू। एउटा सर्फेस टेम्परेचर छ, अर्को कोर टेम्परेचर छ होइन। त्यसको भित्री भागको तापक्रम केन्द्रीय भागको 1.5 × 10⁷ डिग्री सेल्सियस भने सर्फेस टेम्परेचर सतहको तापक्रम 5700 डिग्री सेल्सियस छ। व्यास पृथ्वीको भन्दा 10 गुणा धेरै छ होइन। डायमिटर 10 टाइम्स मोर देन अर्थ। 4 × 10⁶ जुल विकिरण ऊर्जा प्रति सेकेन्ड सूर्यबाट निस्किन्छ। त्यति रेडिएसन सूर्यबाट 1 सेकेन्डमा 4 × 10⁻26 जुल त्यहाँबाट रेडिएसन बाहिर निस्किन्छ। 1 सेकेन्डमा भनेको लगभग 4.10⁻26 जुल विकिरण ऊर्जा प्रति सेकेन्ड सूर्यबाट बाहिर निस्किन्छ। पृथ्वीको औसत सौर्य शक्ति 1.4 किलोवाट प्रति वर्ग मिटर हो। यसको अर्थ मैले यहाँ लेखिदिएको छु भाइ बहिनीहरू, यो कहिलेकाहीँ ख्याल गर्ने है। पृथ्वीको सौर्य औसत शक्ति 1.4 किलोवाट प्रति वर्ग मिटर, यसको अर्थ के हो भनेर सोध्न सक्छ। यो भनेको सूर्यबाट प्रति सेकेन्ड प्रति वर्ग मिटर 1.4 जुल शक्ति निस्कन्छ र पृथ्वीले यति नै शक्ति प्रति सेकेन्ड प्रति वर्ग मिटर प्राप्त गर्दछ। भनेको सूर्यबाट जति शक्ति निस्क्यो त्यो पृथ्वीले प्राप्त गर्ने त हो। किलोवाट भनेको वाट भनेको जुल पर सेकेन्ड भइहाल्यो, किलोवाट भनेको त्यसैमा किलो थपिएको होइन। 1.4 किलोवाट भनेको 1400 वाट भयो। यो 1400 वाट भनेको जुल पर सेकेन्ड भनेको 1 सेकेन्डमा 1400 जुल शक्ति भनेको पर स्क्वायर एक वर्ग मिटर क्षेत्रफलमा त्यति शक्ति सूर्यबाट निस्किन्छ र त्यो जति सूर्यबाट निस्किन्छ त्यो शक्ति पृथ्वीले आफूले ग्रहण गर्छ। यसैलाई सौर्य स्थिराङ्क सोलर कन्स्ट्यान्ट पनि भनिन्छ। द्याट इज सोलर कन्स्ट्यान्ट इज इक्वल टु 1.4 पर किलोवाट पर स्क्वायर मिटर। 1.4 किलोवाट पर स्क्वायर मिटर। अब जाउँ जीवावशेष ऊर्जा फोसिल्स फ्युल। पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवावशेषबाट प्राप्त गरिने ऊर्जा शक्तिलाई जीवावशेष ऊर्जा भनिन्छ होइन। पृथ्वीको भित्री भागमा यो धेरै समय अगाडि मरेका जीव जन्तुहरू वनस्पतिहरू त्यहाँभित्र मर्छन् अनि तीभित्र पुरिन्छन्। त्यो पृथ्वीको त्यो भित्री भागमा भएको ताप र चापको कारणले, पृथ्वीको हलचलको कारणले के गर्छ त तीभित्र ती मरेका वस्तुहरू त्यहीँ कुहिन थाल्छन् होइन। नरम वस्तुहरू कुहिन्छन् र त्यहीँ माटोमा मिल्छन् भने कडा वस्तुहरू त्यहाँनिर विभिन्न पत्रे चट्टानका पत्रहरूमा छाप बनेर बस्छन्। तिनै छाप बनेका वस्तुहरूलाई हामी फोसिल्स भन्छौँ, अवशेष भन्छौँ। यहाँ त्यो कुरा लेखिएको छ। पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवावशेषबाट प्राप्त गरिने ऊर्जा शक्तिलाई जीवावशेष ऊर्जा भनिन्छ। कोइला र खनिज तेल
वनस्पतिको अवशेषबाट प्रकृतिमा तयार हुने भएकाले यी दुवैलाई जीवावशेष इन्धन भनिन्छ। कहिलेकाहीँ जीवावशेष इन्धनका दुईवटा उदाहरण लेख्नुहोस् भन्यो भने यो कोइला खनिज तेलहरू हामीले लेख्न सक्छौँ। यहाँनिर केही चित्रहरू देखाएको छु मैले, यो खनिज इन्धनहरू देखेँ होइन, जीवावशेष इन्धनहरू देखाएको छ। यहाँ कोइला, ओइल, नेचुरल ग्यास, यो जीवावशेषको त्यो भित्री त्यो बसेको पतरी चट्टानमा कसरी छापहरू बस्छन् भन्ने कुराहरू देखाउन खोजेको हो। त्यहाँबाट इनर्जी कसरी निस्किन्छ, यहाँ यो कोइलाबाट दिएको इनर्जीहरू देखाइरहेछ। अनि यो पनि त्यही जीवावशेष ऊर्जाहरू कस्तो भन्ने कुराको चित्र देखाइएको छ। अब कोइला, कोइला एक ठोस कार्बनिक पदार्थ हो होइन, अर्ग्यानिक म्याटर हो। यसलाई प्रमुख इन्धनको रूपमा प्रयोग गर्ने गरिन्छ होइन, मेजर इनर्जीको रूप, मेजर फ्युलको रूपमा युज गरिन्छ। विश्वमा प्रयोग गरिने ऊर्जाको 35% देखि 40% भाग कोइलाले गर्छ होइन, भनेको 35 देखि 40% कोइलाले अकुपाई गर्छ। कोइलाबाट अन्य ऊर्जाशील पदार्थहरू पनि उत्पादन गर्न सकिन्छ। कोइला उद्योग, कल कारखाना र रेलहरूमा इन्धनको रूपमा बढी मात्रा प्रयोग गरिन्छ। कहिलेकाहीँ कोइलाको प्रयोगहरू लेख्नुहोस् भन्छ। फलाम, स्टिल आदि धातुका कारखाना, इँटा उद्योग कारखानाका लागि कोइला प्रमुख इन्धन बनेको छ। एन्थ्रासाइट, यो ख्याल गर्ने, नाम यो इङ्ग्लिसबाट लाई ठ्याक्कै नेपालीबाट एन्थ्रासाइट भनेर लेख्ने हो। एन्थ्रासाइट, बिटुमिनस, सब बिटुमिनस र लिग्नाइट गरी मुख्य 4 प्रकृतिका कोइलाहरू पाइन्छन् है भनेर ख्याल गर्ने। किताबमा यो बिटुमिनस, सब बिटुमिनस, लिग्नाइट भनेर लेखिदिएको छैन, यो मैले खोजेर राखिदिएको। एन्थ्रासाइट भन्ने नाम त्यो बुकमा इन्क्लुड गरेको छ। सबैभन्दा राम्रो खालको कोइला हो एन्थ्रासाइट भनेको होइन, जुन हाम्रो देशमा पाउँदैन, विभिन्न विकसित मुलुकहरूमा कतै पाउला, त्यो अहिलेसम्म हाम्रो देशमा पाइएको छैन। एन्थ्रासाइट सबैभन्दा राम्रो होइन, बेस्ट क्वालिटी हो भने लिग्नाइट भनेको सबैभन्दा त्यहाँ भए मध्येको सबैभन्दा नराम्रो क्वालिटी हो होइन, लिस्ट क्वालिटी हो, नराम्रो कोइला हो। अनि कोइलाका 4 प्रकारका कोइलाहरूको नाम लेख्नुहोस् भन्यो भने एन्थ्रासाइट, बिटुमिनस, सब बिटुमिनस र लिग्नाइट भनेर लेख्ने। सबैभन्दा राम्रो कोइला एन्थ्रासाइट, सबैभन्दा नराम्रो लिग्नाइट। अनि नेपालमा दाङ जिल्लामा कोइलाको खानी छ भन्ने कुरा खोजी भएको छ, पत्ता लागेको छ भने यो एन्थ्रासाइट कोइला नेपालमा पाइँदैन। प्रयोग गर्दै जाँदा यसको भण्डार रित्तिँदै जान्छ र फेरि बन्न करोडौँ वर्ष लाग्ने भएकाले यसलाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। कहिलेकाहीँ कोइलालाई किन अनवीकरणीय ऊर्जा, कोइला मात्रै भन्दैन, प्राकृतिक ग्यास, इन्धन, जीवावशेष इन्धन आदिलाई किन अनवीकरणीय ऊर्जा भनिन्छ भनेर क्वेसन सोध्यो भने क्वेसन सब जे सोधे पनि आन्सर यही ल्याङ्ग्वेजमा हामीले लेख्न सक्छौँ। जस्तो कोइलाका ठाउँमा हामीले प्राकृतिक ग्यास भन्न सक्छौँ, कोइलाका ठाउँमा हामीले जीवावशेष ऊर्जा भन्न सक्छौँ, कोइलाका ठाउँमा हामीले तेल भन्न सक्छौँ। शब्द फरक हुन्छ तर बाँकी ल्याङ्ग्वेज एउटै हुनसक्छ। प्रयोग गर्दै जाँदा यसको भण्डार रित्तिँदै जान्छ र फेरि बन्न करोडौँ वर्ष लाग्ने भएकोले यसलाई अनवीकरणीय ऊर्जाको स्रोत भन्छ है भनेर यहाँ मैले त्यो 4 प्रकारका कोइलाहरूको चित्र राखेको छु। यो एन्थ्रासाइट बेस्ट क्वालिटी कोइल, बिटुमिनस कोइल त्योभन्दा अलिकति कम क्वालिटीको, सब बिटुमिनस त्योभन्दा अझै कम क्वालिटीको छन्, सबैभन्दा लिस्ट क्वालिटीको लिग्नाइट। अब खनिज तेल, मिनरल ओइल। खनिज तेल भन्नाले पेट्रोलियम पदार्थ भन्ने बुझिन्छ हैन, ठ्याक्कै यसको एक्ज्याक्ट मिनिङ, यसको ठ्याक्क हामीले बुझ्नुपर्ने चिज भनेको खनिज तेल भनेको एउटा पेट्रोलियम पदार्थ, पेट्रोलियम म्याटर हो, जसले बल्न सक्ने पदार्थ भन्ने बुझाउँछ हैन। बल्न सक्ने गुण भएका पदार्थहरू खनिज तेल हुन्। यो हाइड्रोकार्बन र अन्य वस्तुको मिश्रण हो जुन जमिन मुनि खानीबाट निकालिन्छ। खानीबाट निकालिएको भएर खनिज पदार्थ भनिएको होइन। हाइड्रोकार्बन, हाइड्रोजन र कार्बनको एउटा कोलाबोरेटिभ फर्म हो हैन, संयुक्त रूप हो। जमिन मुनि खानीबाट निकालिने भएकाले यसलाई खनिज तेल पनि भनिएको हो। यो एक विशेष ऊर्जा यो एक जीवावशेष ऊर्जा हो, फोसिल्स फ्युल हो, जस अन्तर्गत डिजेल, पेट्रोल, मट्टीतेल, प्राकृतिक ग्यास, मोबिल, पाराफिन, अलकत्रा आदि पर्दछन् हैन। यो सबै हामीले जानेका चिजहरू हुन्। सबैभन्दा राम्रो पेट्रोल हुन्छ, त्यहाँदेखि डिजेल हुन्छ, त्योभन्दा अलिक कम क्वालिटीको मट्टीतेल हुन्छ हैन। मट्टीतेल पनि कमजोर भएपछि मोबिल हुन्छ, मोबिलले काम गर्न नसकेको सबैभन्दा लिस्ट क्वालिटीको प्राकृतिक खनिज तेललाई हामी अलकत्र बनाउनका लागि प्रयोग गर्छौँ।
यो अब खनिज तेल कसरी बन्छ, कहिलेकाहीँ खनिज तेल भनेको के हो, कसरी बन्छ लेख्नुहोस् भनेर क्वेसन सोध्न सक्छ। त्यतिखेर हामीले मैले बुँदागत रूपमा यहाँ लेखिदिएको छु। यो याद गर्नलाई पनि सजिलो हुन्छ, बुझ्नलाई पनि सजिलो हुन्छ। याद गर्ने भन्दा पनि बुझ्ने, बुझेको कुरा आफ्नो ल्याङ्ग्वेजमा लेख्न सकिन्छ। पृथ्वीमा भू हलचल हुँदा मृत बोट बिरुवा, जनावर आदि केही पत्रे चट्टान मुनि र केही माटो मुनि थिचिएर रहन पुग्छन्। मृत वस्तुहरू समुद्रको पिँधमा रहँदा बालुवा, नुन आदिसँग मिसिन्छन् र केही भाग कुहिएर जान्छन्, तर कडा भाग कुहिन सक्दैनन्। ती भागहरू भनेको ती कडा भागहरू फेरि पत्रे चट्टानले थिच्दछ। त्यहाँ रासायनिक प्रतिक्रिया भई हाइड्रोकार्बनका यौगिकहरू बन्दछन् र हाइड्रोकार्बन यौगिकहरूबाट नै कच्चा तेल बन्दछ। कच्चा तेललाई प्रशोधन गरेपछि मात्र प्रयोग गर्न मिल्ने तेल बन्दछ। यो प्रक्रिया हुन लाखौँ करोडौँ वर्ष लाग्ने हुन्छ। त्यसैले खनिज तेल पनि एउटा अनवीकरणीय ऊर्जा हो। यसको महत्त्व भनेको खनिज तेलको महत्त्व के छ, यो खनिज तेलको एउटा साधारण चित्र देखाइएको छ भाइ बहिनीहरू। यहाँनिर खनिज तेललाई यातायातका साधनहरू सञ्चालन गर्न, खानेकुरा पकाउन, रासायनिक मल, कीटनाशक विषादी, प्लास्टिक, रङरोगन, विस्फोटक पदार्थ, औषधि आदि बनाउन प्रयोग गरिन्छ। अनि विभिन्न उद्योगहरूमा सञ्चालन गरिने यन्त्रहरू सञ्चालन गर्नका लागि खनिज तेलको प्रयोग गरिन्छ। समग्रमा अब जीवावशेष ऊर्जाको महत्त्व के छ, महत्त्व भन्यो भने यही कुराहरूलाई भाषा मिलाएर लेख्ने हो। फाइदा भन्यो भने पनि यही कुराहरूलाई भाषा मिलाएर लेख्ने हो। अन्य प्रकारका इन्धनको दाँजोमा सस्तो र सुलभ छ। खनिज तेललाई सजिलैसँग ढुवानी गर्न सकिन्छ हैन। यो बहुउपयोगी इन्धन हो। विभिन्न गाडी र इन्जिनहरू सञ्चालन गर्ने यसको प्रयोग हुन्छ। प्रशस्त ताप आवश्यक पर्ने उद्योग, कल कारखाना र विद्युत उत्पादनमा समेत यो जीवावशेष ऊर्जाको प्रयोग गरिन्छ। अब जाउँ जलविद्युत। जलविद्युत यो हामीले धेरै जानिराखेको, हामीसँग धेरै फ्यामिलियर शब्द हो, हाइड्रो पावर हैन। पानीको बेगले जेनेरेटरको टर्बाइनलाई घुमाएर त्यसबाट उत्पादन गरिने विद्युतलाई जलविद्युत भनिन्छ हैन। पानी एउटा ड्याम बनाएको हुन्छ माथिबाट, अनि त्यहाँबाट एकदम प्रेसरमा पानी लगाइएको हुन्छ। त्यसले मेसिनको डाइनामोमा हिर्काएको हुन्छ, डाइनामो घुम्छ। त्यो डाइनामोले गर्दाखेरि त्यो घुमेपछि टर्बाइन घुमाइदिन्छ, त्यहाँबाट बिजुली उत्पादन हुन्छ, करेन्ट उत्पादन हुन्छ हैन। विद्युतबाट अत्याधुनिक विद्युतीय उपकरणहरू जस्तै कम्प्युटर, रेडियो, टेलिफोन, टेलिभिजन, ट्रली बस, केबल कार आदि सञ्चालन गर्न सकिन्छ। यसबाट धुवाँ नआउने भएकोले यो पोल्युसन फ्री हुन्छ हैन। सबैभन्दा फाइदा यसको भनेको यो प्रदूषण रहित हुन्छ हैन। बिजुलीले कहिले पनि प्रदूषण गर्दैन यहाँबाट, किनभने धुवाँ, त्यो धुलो, डस्ट पार्टिकलहरू केही पनि निस्किँदैन। पोल्युसन फ्री भनेको प्रदूषण रहित हुँदा यसलाई सेतो कोइला, व्हाइट कोल पनि भनिन्छ। धेरै ठाउँमा क्वेसन सोधेको देखाएको छु भाइ बहिनीहरू। सेतो कोइला भनेको के हो, कहिलेकाहीँ किन जलविद्युतलाई सेतो कोइला भनिन्छ? व्हाइट कोल इज द हाइड्रो पावर, जलविद्युत। नेपालको धेरैजसो भाग पहाडले ढाकेको छ। यहाँ उच्च भागबाट निम्न भागतिर बढी बेगले बहने प्रशस्त नदी तथा खोलाहरू छन्। त्यसैले यहाँ जलविद्युतको प्रशस्त सम्भावना छ। कहिलेकाहीँ नेपालमा जलविद्युतको प्रशस्त सम्भावना किन छ भनेर क्वेसन सोधिन सक्छ हैन। यो अलिकति आफूले सोचेर भन्न सक्ने एउटा कम्प्रिहेन्सिभ टाइपको क्वेसनहरू हो हैन। आफ्नो लजिकल कुराहरू लेख्ने कुरो हो हैन। हाम्रो धेरैजसो भाग पहाडले ढाकेको छ। यहाँ उच्च भागबाट निम्न भागतिर बढी बेगले बग्ने प्रशस्त हैन 600 भन्दा बढी खोला नालाहरू हामी छन् हैन। भन्छौँ नि विश्वको सबैभन्दा दोस्रो जलस्रोतमा धनी देश भन्छौँ। यहाँ धेरैजसो भाग पहाड पर्वतले घेरिएको छ हैन। हाम्रो उत्तरमा चाहिँ महाभारत त्यो पर्वत श्रृङ्खला छ, जहाँबाट 12 महिना हिउँ पग्लेर आउँछ हैन। पानीको यहाँनिर कहिले पनि अभाव हुँदैन। त्यसैले यहाँ जलविद्युतको प्रशस्त सम्भावना रहेको छ। करिब 83,000 मेगावाट
हैन। यो एउटा अध्ययन अनुसन्धानले देखाइएको डाटा हो। 83,000, यसलाई हामीले करिब भनेर सम्बोधन गरौँ, करिब 83,000 मेगावाट विद्युत उत्पादन क्षमता रहे तापनि हाल नेपालमा यो 1200 भनेको एराउन्ड, यो पनि एप्रोक्सिमेट भ्यालु हो, एराउन्ड 1200 त्यसैको हाराहारीमा छ मेगावाट। 1200 मेगावाटको हाराहारीमा मात्र विद्युत उत्पादन भइरहेको छ। तर सरकारले प्रमुख प्राथमिकताका साथ उत्पादन बढाइरहेको छ हैन। विभिन्न यो आवधिक योजनाहरू हुन्छन्, वर्षैपछि आउने नीति कार्यक्रम हुन्छन्, राष्ट्रिय बजेटहरू हुन्छन्, जसले हामीले मूल प्राथमिकतामा राखेरै विद्युत उत्पादनलाई बढी ध्यान दिएको छ हैन। यो अहिलेको हाम्रो 15औं योजनामा पनि यो कुरा उल्लेख गरिएको छ हैन। प्रमुख प्राथमिकताको क्षेत्रमा विद्युत पर्छ। सर्वप्रथम नेपालमा विक्रम सम्वत 1968, यो मैले अघि पनि भनिसकेको छु, 1968 चन्द्र शमशेर, नेपालमा त्यो बेला चन्द्र शमशेर प्रधानमन्त्री थिए। चन्द्र शमशेर प्रधानमन्त्री हुँदा विद्युत उत्पादन भयो, जसको नाम फर्पिङ, जसमा चन्द्रज्योति पनि तत्कालीन समयमा चन्द्र शमशेरको नामबाट चन्द्रज्योति पनि भनिन्थ्यो। फर्पिङ जलविद्युत आयोजना हो, जसको उत्पादन क्षमता 500 किलोवाट छ हैन। भाइ बहिनीहरू, 1000 किलोवाटको 1 मेगावाट हुन्छ, यहाँनिर भनेको आधी मेगावाट हो। यो 500 किलोवाट भनेको 10.5 मेगावाट। हाल नेपालको सबैभन्दा ठुलो जलविद्युत, यो अलिकति हामीले विद्युतसँग सम्बन्धित केही जेनरल नलेजका कुराहरू मैले यहाँ राखिएको छु। यो ख्याल याद गर्यो भने हामीलाई जहाँ पनि काम लाग्छ यो कुराहरू। तिमीलाई ठ्याक्कै इक्जाममा नसोध्नला, तर कुनै न कुनै एउटा कम्पिटेटिभ इक्जाममा, एप्टिच्युड टेस्टहरूमा यस्तो कुराहरू हामीलाई चाहिँ याद चाहिन्छ, जान्नुपर्छ। हाल नेपालको सबैभन्दा ठुलो जलविद्युत कालीगण्डकी ए हो हैन। यो नेपाल विद्युत प्राधिकरण हैन, एनए इलेक्ट्रिसिटी अथोरिटीको स्वामित्वमा रहेको छ, जसको उत्पादन क्षमता 144 मेगावाट छ भने निजी क्षेत्रमा बनेको सबैभन्दा ठुलो आयोजना खिम्ती जलविद्युत आयोजना हो हैन। यो दोलखा जिल्लामा पर्छ, 60 मेगावाट यसको उत्पादन क्षमता छ। सरकारी स्वामित्वको सबभन्दा ठुलो कालीगण्डकी 144 कालीगण्डकी ए हैन। अहिले त कालीगण्डकी बी, कालीगण्डकी सी पनि चलिरहेछन्। त्यसमध्येको कालीगण्डकी ए सबभन्दा ठुलो, व 144 मेगावाट छ भने निजी क्षेत्रले बनाएको, प्राइभेट सेक्टरले बनाएको सबैभन्दा ठुलो आयोजना भनेको खिम्ती जलविद्युत आयोजना हो, जुन 60 मेगावाटको छ, दोलखा जिल्लामा पर्छ। जलविद्युत ज्यादै नै उपयोगी र जति प्रयोग गरे पनि नसकिने भएकाले यो नवीकरणीय ऊर्जा हो हैन। यसको भण्डार कहिले रितिँदैन हैन। एकचोटि प्रयोग गरेर तुरुन्तै फेरि उत्पादन भइहाल्छ। यहाँ केही मैले चित्र देखाएको छु, हाइड्रो इलेक्ट्रिक पावर जेनेरेसन, कसरी बिजुली उत्पादन हुन्छ, यो एउटा सानो फिगरमा देखाइएको छु मैले हैन। अघि हामीले भनेको छौँ, तीव्र रूपमा बगेको पानीको वेगले जेनेरेटर डाइनामोको टर्बाइनलाई घुमाएर त्यहाँबाट बिजुली उत्पादन गरिन्छ भनेको छु। यहाँनिर पानी जहाँबाट पनि, एउटा ड्यामबाट पनि आउन सक्छ, बाँधबाट पनि आउन सक्छ, त्यत्तिकै डाइरेक्ट वाटरको फ्लोबाट पनि आउन सक्छ। यहाँ चित्रमा हेरौँ है, ड्यामबाट, यो बाँधेको ड्यामबाट पनि पानी आउन सक्छ। पानीको फ्लो डाइरेक्ट वाटर फ्लो पनि हुनसक्छ। टाइडल ब्यारेज भनेको त्यो ज्वारहरू, समुद्र, ठुल्ठुलो समुद्रमा ज्वार भाटाहरू आउँछ, त्यहाँ त्यसलाई एक ठाउँमा कलेक्सन गरेर जम्मा गरेको पानीबाट पनि पानी आउन सक्छ। वाटर वेभ पावर हैन, छालको ठुलो शक्तिबाट पनि पानीको फ्लो हुनसक्छ। त्यहाँबाट आएको पानीले के हुन्छ, यहाँ एउटा वाटरको भल्भ भनेको पानीभित्र जाने एउटा ठुलो जाने इनलेट बनाइएको हुन्छ हैन। त्यसले गएर के गर्छ, डाइनामोको टर्बाइनलाई घुमाइदिन्छ। यहाँनिर देखाएको छ वाटर टर्बाइन, अनि त्यहाँबाट घुम्दाखेरि त्यहाँबाट उत्पादन भएको विद्युत एसी पावर यसरी पावर उता हाम्रो त्यो पावर कन्ट्रोलरतिर जान्छ हैन। त्यहाँबाट विभिन्न ठाउँमा विद्युत सप्लाई गरिन्छ। यहाँनिर देखाएको छ विद्युत सप्लाई गरेको रिजर्भयर भनेको बाँधिएको ठाउँ, वाटरको फ्लो त्यहाँदेखि भित्र टर्बाइनमा गरेर घुमाउँछ। टर्बाइनमा घुमाइसकेपछि त्यहाँबाट त्यो टर्बाइन घुम्दा त्यहाँबाट उत्पादन भएको, त्यहाँबाट जेनेरेटरबाट उत्पादन भएको पावर विभिन्न यो स्टेसनमा लगेर बिजुली सबैतिर वितरण गरिन्छ। यो एउटा जेनरल हामीले बुझ्नका लागि राखिएको एउटा चित्र मात्र हो। यो यसका महत्त्वहरू, जलविद्युतका केही उपयोगहरू छन्, महत्त्वहरू छन्, फाइदाहरू छन्, जे सोधे पनि यही कुराहरूलाई हामीले मिलाएर लेख्ने हो। यहाँ जलविद्युतको उपयोग भनेर एउटा चार्ट बनाएको छु मैले। यो एउटा यसको महत्त्व, ठुलो फाइदा, यसको प्रदूषण हुँदैन, पोल्युसनलेस हैन। अघि हामीले भनेको पोल्युसन फ्री व्हाइट कोल हो। अर्को, इलेक्ट्रोनिक उपकरणहरू चलाउनका लागि विद्युतको सबैभन्दा ठुलो उपयोगिता छ। अर्को, उत्पादनमा धेरै खर्च भए पनि दीर्घकालमा सस्तो हुन्छ। सुरुमा अलिकति लागत बढी भए पनि यसले दीर्घकालीन रूपमा हामीलाई यसको लागत मूल्य कम गराउँदछ, हामीलाई काम गर्न सस्तो बनाउँदछ। स्रोत कहिले रितिँदैन, त्यही भएर यसलाई नवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। अर्को, ताप र प्रकाश दुवै प्राप्त हुन्छ यहाँबाट।
त्यसैले यी धेरै कुराहरू जलविद्युतबाट हामी पाउन सक्छौँ। यी सबै जलविद्युतका फाइदाहरू पनि हुन्, यसको महत्त्वहरू पनि हो, यसको उपयोगिता पनि हो। नेक्स्ट जाउँ। ऊर्जाका वैकल्पिक स्रोतहरू, अल्टरनेटिभ सोर्स अफ इनर्जी। वैकल्पिक भनेकै विकल्पका रूपमा प्रयोग गरिने है, भनेको अनवीकरणीय शक्ति। हामीले जति ऊर्जाहरू हामीले प्रयोग गर्दै जाँदा सकिँदै जान्छ नि, त्यो सकिनका लागि, तिनीहरूलाई बचाउनका लागि हामीले अरू के ऊर्जाहरू प्रयोग गर्छौँ त, त्यस्ता ऊर्जाहरू भनेको ऊर्जाका वैकल्पिक स्रोतहरू भए। यहाँ भनिएको छ, यहाँ मैले लेखेको छु, परम्परागत रूपमा प्रयोग गर्दै आएका ऊर्जाका मुख्य स्रोतहरूको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई वैकल्पिक स्रोतहरू भनिन्छ। दाउरा हैन, हामी दाउरा जान्दछौँ, हामीले प्रयोग गरिराखेका छौँ। बायोमास, जसलाई हामी जीवपिण्ड भन्यौँ, अघि पनि भनिसकेका छौँ। छवाली भनेको त्यो धान अनि गहुँको त्यसको नरुवा भन्छौँ हामी, त्यसलाई त्यसको फल काटिसकेपछि बाँकी रहेको उसको काण्ड, त्यसलाई हामी छवाली भन्छौँ। भुस, गोबर ग्यास प्लान्ट आदि जस्ता जैविक उपजहरूलाई हामी ऊर्जाको स्रोतको विकल्पका रूपमा प्रयोग गर्न सक्छौँ। कुनै ठाउँमा न्युक्लियर ऊर्जा हैन, न्युक्लियर इनर्जी, ज्वारभाटा, टाइड्स, वायु ऊर्जा, जियोथर्मल, यहाँ जयो भएछ जियोथर्मल हो, ऊर्जा आदिलाई पनि ऊर्जाको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। केही वैकल्पिक ऊर्जाहरू, अब हामीले त्यस्ता विकल्पका रूपमा प्रयोग गर्ने ऊर्जाहरूको बारेमा हामीले केही विकल्पको बारेमा हामी यहाँ अध्ययन गर्छौँ। एउटा छ जैविक ऊर्जा, बायोफ्युल। जैविक भन्ने बित्तिकै कुहिएर जाने भन्ने सम्झिनुपर्छ। ठ्याक्क दिमागमा जैविकको अर्थ कुहिएर जाने है, सडिएर जाने। वनस्पतिका विभिन्न भागहरू तथा जनावरहरूको गोबर आदिबाट प्राप्त गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ, बायोफ्युल भनिन्छ। वनस्पतिजन्य इन्धन जसलाई हामी दाउरा भन्छौँ हैन, वनस्पतिबाट उत्पादन गर्ने। बायोग्यास, पराल, छवाली, भुस, गोबर ग्यास प्लान्ट सबै ऊर्जाका नवीकरणीय स्रोतहरू हुन्। भुस, काठको धुलो, छवालीका टुक्राहरू आदिलाई मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरूलाई जीवपिण्ड अथवा बायोमास भनिन्छ। यसलाई कोइला, दाउरा आदिको सट्टामा प्रयोग गर्न सकिन्छ। गोबर ग्यास प्लान्टले बोटबिरुवा विनाश हुनबाट धेरै मात्रामा बचाएको पाइन्छ हैन। गोबर ग्यास प्लान्ट भइसकेपछि हामीले बाल्नका लागि दाउरा प्रयोग गर्दिनौँ, नगरिसकेपछि बोटबिरुवाहरूको मात्रा कम हुनबाट बच्छ। अर्को छ न्युक्लियर इनर्जी, न्युक्लियर ऊर्जा। यो पनि कहिले वैकल्पिक ऊर्जा अन्तर्गत पर्छ। पारमाणविक प्रतिक्रियाबाट प्राप्त हुने ऊर्जालाई न्युक्लियर ऊर्जा भन्छ हैन। एटोमिक रियाक्सनबाट आउने भनेको विभिन्न परमाणुका न्युक्लियसहरूमा हुने प्रतिक्रियाबाट उत्पन्न भएको शक्ति हो, यो चाहिँ न्युक्लियर ऊर्जा भनेको। न्युक्लियर ऊर्जा उत्पादन गर्न दुई फरक पद्धतिहरू छन् हैन। दुईवटा डिफ्रेन्ट सिस्टमहरू छन्, जसको कार्यगत प्रक्रिया फरक खालको, विपरीत खालको चाहिँ। एउटा धेरैवटा जोडिएर एउटा ठुलो बन्छ भने एउटा ठुलो टुक्रिएर धेरैवटा बन्छ हैन। यहाँ जसलाई हामी न्युक्लियर प्रतिक्रिया भन्छौँ, ती दुई प्रकारका हुन्छन्। एउटालाई फिसन प्रतिक्रिया भन्छौँ भने अर्कोलाई फ्युजन प्रतिक्रिया भन्छौँ, जसको बारेमा हामी यहाँ विस्तृतमा फेरि पढ्छौँ। न्युक्लियर फ्युजन प्रतिक्रिया अत्याधिक ताप र चापको उपस्थितिमा सानो तत्त्व जस्तै हाइड्रोजनका परमाणुहरू संयोजन भई ठुलो तत्त्व जस्तै हिलियम र ऊर्जाको निर्माण हुने प्रतिक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। फ्युजनको अर्थ जोडिनु, साना साना जोडिएर ठुलो एउटा बन्छ भने त्यसलाई फ्युजन भनिन्छ। अब न्युक्लियर भन्ने बित्तिकै न्युक्लियसका कुरा गर्नु पर्यो। साना साना दुई या दुईभन्दा बढी न्युक्लियसहरू जोडिएर एउटा ठुलो न्युक्लियस बन्छ भने त्यो न्युक्लियर फ्युजन भयो हैन। हाइड्रोजन मिलेर हिलियम बने जस्तो यहाँ उदाहरणमा त्यो प्रतिक्रिया भनेको न्युक्लियर फ्युजन प्रतिक्रिया, न्युक्लियर फ्युजन रियाक्सन। न्युक्लियर फ्युजन प्रतिक्रिया सूर्य र अन्य ताराहरूमा निरन्तर रूपमा भइरहेको हुन्छ। कहिलेकाहीँ सूर्यमा हुने प्रतिक्रिया कस्तो प्रकारको प्रतिक्रिया हो भनेर यो अब्जेक्टिभ क्वेसनहरूमा सोध्न सक्छ हैन। न्युक्लियर फ्युजन हो सूर्यमा हुने प्रतिक्रिया भनेको। यो चरणमा अपार शक्ति निस्कन्छ हैन, त्यहाँ एकदम ठुलो मात्रामा शक्ति निस्किन्छ, जसलाई न्युक्लियर फ्युजन इनर्जी भनेको न्युक्लियर फ्युजन शक्ति भनिन्छ। अर्को न्युक्लियर फिसन। फिसनको अर्थ टुक्रिनु, जसरी फ्युजन भनेको जोडिनु, फिसन भनेको टुक्रिनु। अब यहाँ त्यही छ अघिको उल्टो, फ्युजनको ठिक्क उल्टो कुरा सम्झिने। ठुलो परमाणुको न्युक्लियस विच्छेदन भई ससाना परमाणुहरू बन्ने क्रियालाई न्युक्लियर फिसन भनिन्छ। अघि साना साना जोडिएर ठुलो भयो फ्युजन, अब ठुलो टुक्रिएर साना साना बन्यो फिसन। फिसन
प्रतिक्रियामा रेडियोधर्मी तत्त्वहरू भनेको रेडियो एक्टिभ एलिमेन्ट्स, कहिलेकाहीँ कुनै दुईवटा रेडियोधर्मी तत्त्वहरूको नाम लेख्नुहोस् भनेर त्यो 1 मार्क्समा क्वेसन आइराखेको मैले धेरै ठाउँमा देखेको छु। त्यही भएर मैले यहाँनिर यो दुईवटा त्यो एलिमेन्टहरूलाई हाइलाइट गरेर राखेको छु। भनेको रेडियो एक्टिभ एलिमेन्ट्सहरू जसलाई रेडियोधर्मी तत्त्वहरू भनिन्छ, युरेनियम, प्लुटोनियम, त्योदेखि अरू रेडन, क्रिप्टन, तिनीहरू पनि हुन्छन्। कुनै दुईवटा मैले यहाँ लेखिदिएको छु। युरेनियम, प्लुटोनियम आदिका परमाणुलाई कुनै स्वतन्त्र न्युट्रनले हिर्काउँदा, होइन, फास्ट मुभिङ न्युट्रनले रेडियो एक्टिभ एलिमेन्टलाई बाहिरबाट स्ट्राइक गर्यो भने तिनीहरू, ती परमाणुहरू टुक्रिन, यहाँ टुक्रिन लेखेको टुक्तिन भएछ, टुक्रिन लेखेको है, ती परमाणु टुक्रिन गई साना साना नयाँ तत्त्वका परमाणुहरू उत्पादन हुन्छन्। न्युक्लियर फिसन प्रतिक्रिया परमाणु ऊर्जाका भट्टीहरूमा सञ्चालन हुन्छ। कहिलेकाहीँ न्युक्लियर फ्युजन र न्युक्लियर फिसनको फरक लेख्नुहोस् भनेर क्वेसन सोध्न सक्छ। हामीले एउटा परिभाषा लेख्न सक्छौँ। एउटा न्युक्लियर कहाँ हुन्छ भनेर त्यसो लेख्न सक्छौँ। न्युक्लियर जस्तो न्युक्लियर फ्युजन सूर्य र ताराहरूमा हुन्छ भने न्युक्लियर फिसन परमाणविक भट्टीहरूमा हुन्छ, होइन, एटमिक फर्नेसहरूमा हुन्छ। अर्को, यस क्रियाबाट केही पिण्ड नाश हुन्छ भनेको न्युक्लियर फिसन प्रतिक्रियामा केही पिण्ड नाश हुन्छ र उक्त नाश भएको पिण्डबाट पनि अपार शक्ति उत्पादन हुन्छ, जसलाई न्युक्लियर फिसन इनर्जी भनिन्छ। नाश भएको पिण्डबाट निकालिएको शक्तिलाई न्युक्लियर फिसन इनर्जी भनिन्छ। यहाँ एउटा फर्मुला छ, सूत्र छ, एउटा रिलेसन छ, सम्बन्ध छ, E=mc²। कहिलेकाहीँ E=mc² भनेको के हो, यो कसले पत्ता लगाएको, यसमा प्रयोग गरिएका हरेक टर्महरूको मिनिङ लेख्नुहोस् भनेर क्वेसन दिइराखेको हुनसक्छ। यो र नदिए पनि हामीले यो जान्न जरुरी छ। जतिखेर हामी न्युक्लियर फिसन पढ्छौँ, न्युक्लियर फिसन सँगसँगै यो हामीलाई जोडिएरै आउने एउटा जान्नै पर्ने कुराहरू हो। E=mc², होइन। फिसन प्रक्रियामा अघि हामीले भन्यौँ केही पिण्ड खेर जान्छ भनेर, त्यो खेर गएको पिण्डलाई पनि केही इनर्जीमा हामीले शक्तिमा परिवर्तन गर्छौँ। त्यो परिवर्तन गरेको शक्ति भनेकै त्यही E हो। E=mc², त्यहीँबाट आएको हो। फिसन प्रक्रियामा केही पिण्ड भनेको केही मास नाश हुन्छ र उक्त नाश भएको पिण्डबाट फेरि शक्ति निकाल्ने सूत्र हो E=mc²। यसलाई अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएको हुनाले यसलाई आइन्स्टाइन मास इनर्जी रिलेसन पनि भनिन्छ। आइन्स्टाइनको पिण्ड र शक्तिको सम्बन्ध भनिन्छ यसलाई, आइन्स्टाइन मास इनर्जी रिलेसन। E भनेको इनर्जी, M भनेको मास र तिनीहरूको बिचको कनेक्सन। त्यहाँ बिचमा अर्को एउटा टर्म छ C पनि। C भनेको यो शून्यमा प्रकाशको गति हो, भेलोसिटी अफ लाइट हो। जहाँ E उत्पन्न हुने शक्ति, M नाश भएको पिण्ड र C शून्यमा प्रकाशको गति भनेको भेलोसिटी अफ लाइट इन भ्याकुम, जसको भ्यालु यो ख्याल गर्नुपर्ने भ्यालु हो भाइ बहिनीहरू। यो मैले त्यही भएर लेखिदिएको 3 × 10⁸ मिटर पर सेकेन्ड, यो याद गर्नुपर्छ। अलिकति सूर्यमा न्युक्लियर फ्युजन प्रतिक्रिया भएर त्यहाँबाट शक्ति विशाल मात्रामा प्राप्त भइरहेको हुन्छ। यसका आधारहरू कहिलेकाहीँ सोध्न सक्छ। हुन त यो अहिलेको किताबमा चाहिँ, अहिले तिम्रो बुकमा चाहिँ राखिदिएको छैन, तर जान्नलाई आवश्यक छ। पुरानो यो कोर्समा चाहिँ थियो यो। त्यही भएर मैले यहाँ पढ्नको लागि, बुझ्नको लागि, आफूले जान्नको लागि मैले यहाँ प्रस्तुत गरेको छु। सूर्यमा पर्याप्त मात्रामा हाइड्रोजन ग्यास हुने, होइन, 70% हाइड्रोजन हुन्छ त्यहाँभित्र। हाइड्रोजनका परमाणुहरू संयोजन भई बनेको हिलियम ग्यास पनि धेरै मात्रामा बन्नु, होइन। जति न्युक्लियर फ्युजनको मार्फत हाइड्रोजनको त्यो एटम, त्यो परमाणुहरू जोडिएर हिलियम परमाणु बन्छ। हाइड्रोजनका स्वतन्त्र प्रोटोनहरू निर्माण हुन इलेक्ट्रोन प्रोटोन छुट्टिने आवश्यक पर्ने तापक्रम सूर्यमा हुनु, स्वतन्त्र प्रोटोनहरू संयोजन हुन आवश्यक अत्याधिक ताप र चाप सूर्यमा हुनु, हिलियम परमाणुहरू पुनः संयोजन भई अन्य प्रकारका तत्त्वका परमाणुहरू हुने क्रिया पनि त्यहाँ सञ्चालन हुनु। यी भनेका सूर्यमा फ्युजन प्रतिक्रिया भई त्यहाँबाट शक्ति निस्कन्छ भन्ने आधारहरू, कसरी निस्किन्छ, किन निस्किन्छ भन्ने आधारहरू सोधिहाल्यो भने हामीले यी कुराहरू लेख्नुपर्छ। सोधेन भने यी कुराहरू जान्न जरुरी छ। अर्को छ टाइडल इनर्जी, ज्वारभाटा ऊर्जा। हामी वैकल्पिक ऊर्जाहरूको बारेमा पढिरहेका छौँ, केही नवीकरणीय ऊर्जाहरूको बारेमा पढिरहेका छौँ। टाइडल इनर्जी समुद्रको किनारमा उठ्ने ज्वारभाटाबाट प्राप्त गर्न सकिने ऊर्जालाई ज्वारभाटा ऊर्जा भनिन्छ। भनेको ठुलो सुनामी आएको बेला, ठुल्ठुलो त्यो आँधी तुफान आएको बेला समुद्रमा पानीको लेभल स्वाट्ट उठेर माथि आउँछ,
त्यो माथि आउने त्यो लेभल उठेको माथि आएकोलाई ठुलो छाललाई चाहिँ ज्वारभाटा भनिन्छ, टाइड्स भनिन्छ होइन। अनि त्यहीँबाट पनि हामीले इनर्जी उत्पादन गर्छौँ, शक्ति उत्पादन गर्छौँ। त्यो उत्पादन भएको शक्तिलाई चाहिँ ज्वारभाटा ऊर्जा अर टाइडल इनर्जी भनिन्छ। यस प्रकारको ऊर्जाको स्रोत नेपालमा सम्भव छैन, किनकि नेपाल जल परिवेष्टित मुलुक होइन, नेपाल भू परिवेष्टित मुलुक हो। ज्वारभाटा आउनको लागि ठुल्ठुलो समुद्रहरू हुनुपर्छ। नेपालमा त समुद्र छैन, नेपालमा त चारैतिर जमिनले घेरिएको ठाउँ मात्रै छ। जस्तो जापान, मालदिव, श्रीलङ्का यी देशहरूमा बढी मात्रामा ज्वारभाटा उत्पन्न हुन्छ होइन। त्यहाँ ठुल्ठुलो सुनामी आउँछ, समुद्रको लेभल उठेर माथि माथि आउँछ होइन, मानव बस्ती बिगार्छ। त्यस्तो कन्डिसन हाम्रो नेपालमा छैन। यो विश्वमा उत्पादन भएको छ तर हाम्रो देशमा चाहिँ छैन। किन मैले यसको कारण भनिसकेँ, नेपाल भू ल्यान्ड लक्ड कन्ट्री हो, यो अर्को ओसन लक्ड कन्ट्री होइन। समुद्रको किनारमा पानीको नजिक ठुलो बाँध निर्माण कसरी, यहाँबाट शक्ति कसरी निकालिन्छ यो मैले यहाँ एक्सप्लेन गरेको छु। समुद्रको किनारमा पानीको नजिक ठुलो बाँध निर्माण गरिन्छ। समुद्रमा ज्वार उठ्दा बाँधलाई नागेर पानी भित्र पस्छ र बाँधभरि पानी थुनिन्छ र फेरि ज्वार फर्कँदा किनारको पानी समुद्रको बीच भागतिर सर्छ। बाँधमा थुनिएको पानी समुद्रतिर फर्कन पाइप राखिएको हुन्छ। उक्त पाइपबाट जाने पानीको धारले टर्बाइन घुमाइन्छ र त्यहाँबाट बिजुली उत्पादन गरिन्छ। यहाँ एउटा चित्र देखाएको छ, यो भनेको छालो, समुद्रमा आउने यो ठुल्ठुलो छालो, यो ज्वारबाट सम्झिने होला। यसरी बेग एकदमै बेगले त्यो भुमरी परेर समुद्रको पानीहरू माथि सतहबाट माथि बढेर आउँछ। अनि हामीले माथि बनाएको छालमा त्यो बाँधमा के गर्छ त, त्यो पानी छिर्छ। अनि त्यो छिरेको पानीलाई फेरि अर्को ठाउँमा हामीले समुद्रमा यहाँ झारिराखेका छौँ, त्यसले यहाँनिर टर्बाइन घुमाइदिन्छ। यो टाइडल बेसिन यतापट्टि त हामीले देखाएको छौँ। अनि यहाँदेखि यो टर्बाइन देखाएको छौँ। यहाँबाट घुमिसकेपछि के हुन्छ त, यहाँबाट बिजुली उत्पादन हुन थाल्छ। त्यो उत्पादन भएको बिजुली भनेकै ज्वारभाटा ऊर्जा भयो। अर्को वायु ऊर्जा होइन, वाइन्ड इनर्जी। यहाँ मैले चित्र राखेको छु। यो एउटा ठुलो पङ्खा छ, पङ्खाबाट यो केही एउटा सिस्टम जडान गरिएको छ। अनि त्यहाँबाट बिजुली उत्पादन गरेर यो घर घरमा पुर्याइएको छ। हामीले यहाँ चित्रमा देखाइएको छ। निरन्तर बहिरहने हावाबाट प्राप्त गर्ने ऊर्जालाई वायु ऊर्जा। वायु भनेको हावा, ऊर्जा भनेको ऊर्जा, हावाबाट निकालिएको ऊर्जा। निरन्तर हावाको उच्च दबाव पर्ने ठाउँमा ठुला पङ्खा जडान गरिन्छ। यसबाट जेनेरेटर सञ्चालन गरी विद्युत निकालिन्छ। वायु ऊर्जा भनेको के, यसबाट कसरी विद्युत उत्पादन गरिन्छ, त्यो छोटो कुरा हामीले सजिलै बुझ्न सक्छौँ। यो चित्रमा देखाइएको पनि छ। अर्को जियो थर्मल ऊर्जा, जियो थर्मल इनर्जी। जियोको अर्थ भूमि होइन, थर्मल भनेको त्यहाँदेखि भित्रबाट निस्किने ताप। नामबाटै पनि हामीले केही कुराहरू भन्न सक्छौँ। पृथ्वीको भित्री भागमा रहेको तापबाट प्राप्त गर्न सकिने ऊर्जालाई जियो थर्मल ऊर्जा भनिन्छ होइन। पृथ्वीको भित्री तातो भागको कारणले बेला बेलामा ज्वालामुखी विस्फोटन हुन्छ र भित्री भागमा पग्लेर रहेको तातो तरल पदार्थ बाहिर निस्कन्छ। भूकम्प र ज्वालामुखी सक्रिय रहने क्षेत्रमा प्रति किलोमिटर गहिराइमा 80 डिग्री सेल्सियसको र अन्य क्षेत्रमा 30 डिग्री सेल्सियसको दरले तापक्रम बढ्दै जान्छ। जति भित्रभित्र गयो त्यति तापक्रम बढ्दै जान्छ। जहाँ भूकम्प ज्वालामुखीको क्षेत्र व्यापक छ, जोखिम बढी छ, त्यहाँ 80 डिग्री सेल्सियस र भनेको प्रति 1 किलोमिटरमा 80 डिग्री तापक्रम बढ्छ भने अरू त्यो न्यून क्षेत्रमा 30 डिग्रीको दर तापक्रम बढ्छ। यस्तो तातो स्थानमा भएका चट्टानमा पानी पुर्याउँदा बाफमा परिणत हुन्छ र बाफको गति शक्तिले बाष्प इन्जिन सञ्चालन गरी विद्युत उत्पादन गरिन्छ। यहाँनिर हेरौँ है, यहाँ जियो थर्मल पावर प्लान्ट भनेर देखेको, त्यहाँबाट जियो थर्मल इनर्जी कसरी उत्पादन भएको छ। यो पृथ्वीको भित्री भाग हो। यो भित्री भाग त अत्यन्त तातो छ। अनि त्यहाँ भएको तातोमा माथिबाट पानी छिर्दै छिर्दै त्यो तातो भागमा पुगिसकेपछि के हुन्छ, त्यहाँबाट बाफ निस्किन्छ। यो यहाँ यो नम्बर हानेको छ, 1 नम्बर यहाँनिर छ होइन। 1 नम्बरबाट तातो बाफहरू यहाँबाट बाहिर निस्किएको छ होइन। यहाँ बाहिर निस्किएपछि के भयो, स्टिम बाफ भयो। 2 नम्बरमा आइपुग्दा बाफ भयो। अब हो त्यो बाफले कहाँ गयो, यहाँ यो 3 नम्बरमा त्यो जेनेरेटरको टर्बाइनमा पुग्यो। अनि त्यो टर्बाइन घुम्न थालिसकेपछि के गर्छ, त्यो जेनेरेटरबाट विद्युत उत्पादन हुन थाल्छ। अनि त्यो उत्पादन भएको विद्युत विभिन्न ठाउँमा एक्सपान्सन गरिन्छ, त्यहाँबाट विभिन्न ठाउँमा बाँडिन्छ। अनि फेरि प्रक्रिया त त्यही हो, फेरि त्यहाँदेखि जमिनभित्र जान्छ, त्यही बाष्प इन्जिन माथि निस्किन्छ, त्यही भित्र र बाहिर सर्कुलेसन भइरहन्छ। यसरी जियो थर्मल ऊर्जा प्राप्त हुन्छ। अर्को सोलर इनर्जी होइन, सूर्य ऊर्जा। सोलर भनेको सूर्य भइहाल्यो, सूर्यबाट प्राप्त हुने ऊर्जा।
सूर्यबाट प्राप्त हुने ऊर्जालाई सौर्य ऊर्जा भनिन्छ। यहाँ चित्रमा देखाइएको छ सूर्य छ, सूर्यबाट आएको यो किरणहरू यो एउटा प्यानल यो एउटा प्लेटमा राखिएको छ, त्यो प्लेटलाई सोलर प्यानल भनिन्छ होइन। सोलर प्यानलले सौर्य शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्छ होइन। त्यहाँभित्र सोलर सेलहरू हुन्छन्, सोलर प्लेटभित्र सोलर सेल हुन्छ, त्यो सोलर सेलले विद्युत शक्तिलाई विभिन्न ताप शक्ति प्रकाश शक्तिमा रूपान्तर गर्छ, जुन हामीले दैनिक जीवनमा प्रयोग गर्छौँ। सूर्यबाट लगातार रूपमा प्राप्त हुने र जति खर्च गरे पनि नसकिने भएकोले यसलाई नवीकरणीय ऊर्जा भनिन्छ। सोलर प्यानलको मद्दतले सूर्यबाट प्राप्त शक्तिलाई ताप तथा विद्युत शक्तिमा रूपान्तर गरिन्छ। सूर्यबाट यसरी प्राप्त हुने शक्तिलाई पानी तताउन, बत्ती बाल्न, खाना पकाउन, कोठा न्यानो बनाउन लगायत काममा प्रयोग गरिन्छ। विश्वमा बढ्दो ऊर्जा सङ्कट समाधान गर्नका लागि सौर्य ऊर्जा एउटा सबैभन्दा उत्तम विकल्प हो होइन, बेस्ट अल्टरनेटिभ हो। अर्को छ ऊर्जा सङ्कट, इनर्जी क्राइसिस। सङ्कट भनेको हामीलाई अप्ठ्यारो पर्नु होइन, समस्या पर्नु भनेको ऊर्जाको समस्या पर्ने कन्डिसन भनेकै ऊर्जा सङ्कट हो। भनेको अनवीकरणीय ऊर्जाको स्रोतको खपत निरन्तर भइरहँदा ऊर्जाको स्रोतको भण्डार रित्तिन सक्छ। त्यस अवस्थामा विश्वमा ऊर्जा स्रोतको अभावमा विभिन्न समस्या देखा पर्दछन् र यस्ता समस्यालाई ऊर्जा सङ्कट भनिन्छ। भनेको ऊर्जाको अभाव भएपछि हामीलाई आइपर्ने समस्या भनेकै ऊर्जा सङ्कट हो। यो ऊर्जा सङ्कट अब भइहाल्यो भने हामीले यसलाई गर्ने भनेको त्यसको कसरी सङ्कटलाई न्यूनीकरण गर्न सकिन्छ होइन, कसरी घटाउन सकिन्छ, त्यसको समाधान भनेकै ऊर्जाको स्रोतको उपयोग मितव्ययी र विवेकपूर्ण ढङ्गले गर्ने, लापरवाही नगर्ने होइन, अनियन्त्रित भएर प्रयोग नगर्ने, भएको ऊर्जाको संरक्षण गर्ने, वर्तमान ऊर्जाको संरक्षण गर्ने, ऊर्जाको वैकल्पिक स्रोतको विकास र प्रयोग गर्ने भने ऊर्जाको प्रयोग सम्बन्धी जनचेतना पनि अभिवृद्धि गर्नुपर्छ, जसले गर्दाखेरि हामीलाई भविष्यमा ऊर्जा सङ्कट आउनबाट हामी बच्छौँ। अर्को छ ऊर्जा उपयोगको वर्तमान स्थिति। ऊर्जा उपयोगको वर्तमान स्थिति, प्रेजेन्ट स्ट्याटस अफ इनर्जी युज। विश्वमा ऊर्जाको उपयोग कसरी भइरहेको छ त्यसको एउटा ताजा जानकारी। ऊर्जा उपयोगको सन्दर्भमा वर्तमान विश्व अवस्थाले हेर्दा लगभग 75% नवीकरणीय ऊर्जाको स्रोत प्रयोग गरिएको पाइन्छ। बाँकी 25% मात्रै 75% अनवीकरणीय ऊर्जाको स्रोत प्रयोग गरेको पाइन्छ भने बाँकी 25% मात्रै नवीकरणीय ऊर्जाको प्रयोग गरेको पाइन्छ। हामी नवीकरणीय ऊर्जाको प्रयोगमा एकदमै कम छ, विश्व नै कम छ। विश्वमा ऊर्जाको खपतको स्थिति अनुसार आवश्यक पर्ने ऊर्जाको 35% खनिज तेलबाट आपूर्ति हुन्छ भने 27% आपूर्ति कोइलाबाट हुन्छ। विकासको गतिसँगै यी खनिज तेल र कोइलाको माग बढ्दै गएको छ भने यदि वार्षिक 2.3% का दरले खपत बढ्दै जाने हो भने भनेको एक वर्षमा अघिल्लो वर्षको भन्दा 2.3%ले त्यसको कन्ज्युम्सन बढ्ने हो भने अब हामी अहिले 2020 मा छौँ भने 2037 सालसम्म खनिज तेलको भण्डार रित्तिने सम्भावना छ। त्यति गरेपछि हामीले यो पेट्रोल, डिजेल, प्राकृतिक ग्यास, एलपी ग्यासहरू हामीलाई पाउन त्यो बेला रित्तिन्छ भनेको त्योहरू हामीले नपाउने अवस्था हुन्छ अनि ऊर्जाको सङ्कट आइपर्छ। यो विश्वमा ऊर्जाको उपयोगलाई एउटा तथ्याङ्क रूपमा एउटा बार यो पाइ चार्टको रूपमा मैले यहाँ प्रस्तुत गरेको जस्तो 35% अघि मैले भनिसकेँ खनिज तेलबाट आपूर्ति भएको यो 35% यहाँ देखाइएको छ। अर्को 27% कोइला देखाइएको छ होइन। यहाँनिर यो चित्र यो ग्राफमा त्यो उसको के भन्छ सङ्केतहरू देखाएको छ है। यहाँनिर 35% खनिज तेल, यो 27% कोइला, अनि यो खनिज ग्यास 17% चित्रमा हेर्दा देखिन्छ। यो 3% यो न्युक्लियर इनर्जी, यो 5% जलविद्युत, अनि यो बाँकी रहेको 13% भनेको बायोग्यास होइन। त्यसरी नै ऊर्जाको उपयोग भइरहेको छ। यो सँगसँगै हामीले यो इनर्जी भन्ने च्याप्टरमा भएका सम्पूर्ण कुराहरू पढिसकेका छौँ भाइ बहिनीहरू। अब एकचोटि एक्सर्साइजमा भएका धेरै कुराहरू मतलब सबै कुराहरू यहीँभित्र परेका छन्। इक्जाममा पढ्नको लागि पनि यति पढ्यो भने हामीलाई पुग्छ। योदेखि बाहेक अरू आफूलाई पढ्न मन लाग्छ विभिन्न इन्टरनेटहरू हामी सर्च गर्न सक्छौँ। अहिले हामी घरमै बसेका छौँ, घरमै हामी इन्टरनेटको हामीसँग सब पहुँच छ भने यसो गुगलमा सर्च गरेर यहाँ हामीलाई नेपालीबाटै टाइप गरे पनि त्यो नेपालीबाटै आउँछ, इङ्ग्लिसबाट टाइप गरे इङ्ग्लिसबाटै आउँछ। त्यसरी नै हामीले पढ्न सक्छौँ र यहाँबाट यो एउटा भिडियोको रूपमा तयार भएको छ। आफूले हेर्ने, पटक पटक हेर्ने, फेरि पनि हेर्ने, बुझेन भने फेरि पनि हेर्ने, अनि त्यहाँदेखि मलाई त्यही भिडियोमै कमेन्ट गर्न पनि सक्नुहुन्छ
र नजानेका कुराहरूलाई, कन्फ्युज भएका कुराहरूलाई फेरि पनि सोध्न सक्नुहुन्छ। र बाँकी अर्को च्याप्टरमा भेटौँला। अहिलेलाई धन्यवाद।